आज जीरो भोल्ट अर्थात जीरो भोल्ट थेरापी जसलाई ग्राउंडिंग पनि भनिन्छ जसलाई अर्थिंग पनि भनिन्छ यसको बारेमा अलिकति चर्चा गरौं। वास्तवमा यो सुन्नलाई नयाँ जस्तो लागे पनि यसको जुन प्रयोग चाहिँ आजभन्दा 24 वर्ष अगाडि अमेरिकाको एउटा शोधकर्ता एउटा इलेक्ट्रिसियन हो र उसले रिसर्च गरेर पत्ता लगाएको कुरो हो। उसको नाम हो क्लिन्ट ओभर, CLINT क्लिन्ट OBER ओभरले यो पत्ता लगाएर यसलाई चाहिँ सार्वजनिक गर्यो र यसको प्रभाव कस्तो हुन्छ भन्ने कुरा पनि उसले प्रमाणित गरेर देखायो। र त्यति मात्रै गरेर देखाएन कि उसले यसको लागि चाहिने आवश्यक उपकरणहरू जस्तै म्याटहरू भयो अथवा बेडसिटहरू भयो यस्तो यस्तो बनाएर पनि सर्वसाधारणको पहुँचमा ल्यायो। आज यस विधिबारेमा अलिकति कुरा गरौँ। यो विधि भनेको कस्तो हो भने जमिनमा टेक्नु हो, जमिनमा पृथ्वीमा सिधा सम्पर्क, पृथ्वीको सिधा सम्पर्कमा आउनु हो, चाहे त्यो हातले टेकेर होस् चाहे खुट्टाले टेकेर होस् अथवा बसेर होस्, जमिनको सिधा सम्पर्कमा आउँदाखेरि हाम्रो शरीरमा रहेको जुन भोल्ट हुन्छ भोल्टेज त्यो भोल्टेज जिरोमा झर्छ। सामान्य अवस्थामा अथवा पृथ्वीको सम्पर्कमा हामी नआएको बेलामा अथवा जुत्ता लगाएको बेलामा कोठामा चोटामा बसेको बेलामा शरीरको भोल्टेज 1.0 लिएर 1.3 हुन्छ भनेदेखि जब पृथ्वीको सम्पर्कमा आउँछौँ अथवा जमिनमा नाङ्गो खुट्टाले जब टेक्छौँ टेकेपछि हाम्रो शरीरको जुन भोल्टेज हुन्छ त्यो जिरोमा ड्रप हुन्छ। यसरी जिरो भोल्टमा शरीरमा ड्रप भएपछि शरीरमा भएको जुन व्याधि विकारहरू छ यसलाई निर्मलीकरण गर्ने, निर्मूल गर्ने अथवा चाहिँ शोधन गर्ने काम चाहिँ हुन्छ, रिभाइटलाइज गर्ने काम अथवा रिब्यालेन्सिङ गर्ने काम हुन्छ। र यो पृथ्वीको सिधा सम्पर्कमा जति लामो बस्यो त्यति बढी फाइदा हुने हो र कमसेकम पनि 20-25 मिनट चाहिँ रेगुलर बसेको अवस्थामा यसले विभिन्न रोगहरू जस्तै मिर्गीको भयो, माइग्रेन भयो, ब्लड प्रेसर भयो, डायबिटिज भयो अथवा चाहिँ मुटुको समस्या भयो अथवा मांसपेशीको दुखाइ भयो, हड्डी जोर्नीको दुखाइ भयो, रक्त सञ्चारको कुरा भयो, डिप्रेसनको कुरा भयो, एङ्जाइटीको चिन्ताको पिरको डरको कुराहरू भयो अथवा चाहिँ कलेजोको विकारको कुराहरू भयो, यस्ता विभिन्न कुराहरूको लागि यो उपयोगी भएकोले गर्दाखेरि अहिले यसको चाहिँ बडो व्यापक रूपमा चाहिँ प्रयोग भइरहेको छ। अहिले यो अमेरिकातिर बनेको घरमा पनि कस्तो हुन्छ भने कति कति नयाँ घरहरूमा चाहिँ जसलाई यो जानकारी छ, जानकारी भएकोहरूले के गर्छ भने कोठाभित्रै आफ्नो कोठाभित्रै केही खाली ठाउँ, खाली माटोमा सिधा माटोमा सम्पर्क आउन सकिने ठाउँ चाहिँ अलिकति खुला राखेको हुन्छ, जहाँ उनीहरूले टेकेर उभिने अथवा काम गर्ने गर्न सक्छ। वैद्य बाहिर आउन सक्ने अवस्था छैन भने घरमै बसिकन पनि त्यो प्रयोग चाहिँ त्यो फाइदा चाहिँ लिएर आफूलाई स्वस्थ राख्नलाई त्यस किसिमको घरको आधुनिक डिजाइनिङ भइरहेको देखिन्छ। त यसमा यदि यो घरमा यदि यो सम्भव छैन भने यदि यो रेगुलर पृथ्वीमा जमिनमा टेक्न सक्ने अवस्था छैन, समय छैन अथवा अनुकूल छैन भने यस्तो अवस्थामा एउटा यसको विकल्प हुन्छ। जुन विकल्प मैले त्यो विकल्प देखाउनको लागि पनि मैले आज यो भिडियो प्रस्तुत गर्दैछु र त्यो विकल्प मैले पनि प्रयोग गर्दै आएको छु किनभने सधैँ चाहिँ माटोमा गएर उभिरहने समय पनि कहिलेकाहीँ अभाव हुन्छ। सकेसम्म त म गर्छु, नसकेको अवस्थामा कोठामा बसेर पनि त्यसको फाइदा लिन सक्ने किसिमबाट यसलाई कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ म आज देखाउँदैछु। त यसमा के हुन्छ भने पहिला म देखाउनुभन्दा अगाडि यसको बारेमा अलिकति प्रस्तुत गर्छु यसको जानकारी। यसको यो कस्तो हुन्छ भने एउटा तार हुन्छ, तारको एउटा टुप्पा चाहिँ जमिन मुनि गाड्ने र त्यो अर्को टुप्पा ल्याएर कोठामा राख्ने र कोठा आफू जहाँ बसेको छ लिभिङ रुम अथवा बेडरुम आफू जहाँ बसिन्छ जहाँ चाहिँ आफूलाई अनुकूल पर्छ त्यो कोठामा ल्याएर राखिदिने। राखेपछि त्यसमा एउटा पाता जोडिदिने, सकेसम्म तामाको पाता जोडिदिने, जुन तामाको पातामा हामीहरू टेकेर अथवा उभिएर अथवा बसेर कुनै पनि तरिकाले त्यसको सम्पर्कमा आफूलाई ल्याएर शरीरको चाहिँ भोल्टेजलाई 0 degreeमा झार्ने र यस कति मिनट बस्न सकिन्छ, 20 मिनट 25 मिनट आधा घन्टा कति समय अनुकूल पर्छ त्यति समय बस्दाखेरि यसले शरीरलाई शोधन गर्ने काम, यसलाई शरीरलाई चाहिँ निर्मलीकरण गर्ने काम, एउटा व्याधि विकारलाई चाहिँ यसले चाहिँ निर्मूल गर्ने काम अथवा चाहिँ रोक्ने काम यसले गर्ने गर्छ। त यस्तो किसिमले गर्यो भने यो विभिन्न रोगको लागि उपयोगी कुरा हो किनभने घरमा पनि जुन अर्थिङ गरिएको हुन्छ, घरमा गरिएको अर्थिङ पनि त्यस्तै प्रयोजनको लागि हो। जुन चट्याङ पर्दाखेरि घरमा चट्याङ नपरोस् भन्नको लागि अथवा करेन्ट लाग्दाखेरि
करेन्ट चाहिँ जमिनमा चाहिँ फाल्दियोस् भन्नको लागि घरमा पनि हामी अर्थिङ गर्ने गर्छौँ। त्यस्तै किसिमले शरीरमा पनि यदि अर्थिङ भयो भने शरीरको विकारहरू शरीरको व्याधिहरूलाई पनि हामीले जमिनमा यसलाई हामी डिस्पोज गर्न सक्छौँ। यस किसिमको एउटा चाहिँ तरिका हो। हेर्नुहोस् यो कसरी गरिएको छ, एक नजर दिनुहोस्। यो मेरो एउटा बेडरुम हो, एउटा साधारण किसिमको बेडरुम छ। यहाँ केही पनि छैन, सुत्ने भागहरू कुनै किसिमको चिजहरू छैन। यहाँ खालि बस एउटा बेड छ, एउटा टेबुल छ, यहाँ पढ्नको लागि एउटा टेबुल छ, र केही सामानहरू किताबहरू राख्नको लागि एउटा दराज छ। यति छ, यहाँ केही पनि छैन। कुनै किसिमको चार्जिङ पोइन्ट पनि छैन, यहाँ कुनै टिभी पनि छैन, कुनै फर्निचर पनि छैन, कुनै केही कुनै केही चिज छैन। बस यो टिपिकल्ली यो चाहिँ विशुद्ध सुत्नको लागि मात्रै प्रयोग गरिने कोठा भएकोले गर्दाखेरि यस्तै कोठामा सुत्यो भने निद्रा मजाले आउँछ। र अब त्यो अहिले भनेको कुरा म तपाईँलाई देखाउँछु कसरी गर्न सकिन्छ भन्ने कुरा। यहाँ मैले कुरा देखाउँछु। यहाँ हेर्नुहोस्, यो जुन यो तार छ, यो तारको एउटा टुप्पा चाहिँ टुप्पा एउटा यहाँ छ, यो पातामा यसरी जोडिदिएको छु। यो पाता स्टिलको तामाको पाता हो, तामा पातामा जोडेर र यसको अर्को पोइन्ट जुन छ, यसको अर्को पोइन्ट यहाँबाट झ्यालबाट बाहिर निकालेर यो माथि छत हुँदै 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 तल गार्डनमा तल माटोमा गाडिदिएको छु। त्यो गाडेपछि अब यो पातामा बस्न पनि सकिन्छ, यसलाई यसरी टेक्न पनि सकिन्छ। टेकेर पनि अब यति टेकेपछि यो शरीरको भोल्टेज चाहिँ जिरोमा झर्छ, इमिडिएटली जिरोमा झर्छ। नटेक्दाखेरिको अवस्था मैले भने 1.0 लिएर 1.3 हुन्छ भने यसरी टेकेपछि 0 डिग्रीमा झर्छ। यसरी 0 डिग्रीमा झरेपछि हाम्रो शोधन कार्य सुरु हुन्छ, हुन थाल्छ। यसको क्लिन्जिङ सुरु हुन्छ बडीको, यसमा यसको यसलाई चाहिँ हाम्रो सेल्सलाई सेल्सको लेभलमा गएर सेलुलियर लेभलमा गएर मतलब कोशिकाको हदसम्म पुगेर यसलाई चाहिँ असर गर्ने प्रभाव पार्ने हुन्छ। र जमिनबाट आउने जुन ऊ हुन्छ चार्ज हुन्छ त्यो नेगेटिभ चार्ज हुन्छ, र हाम्रो शरीरमा भएको जुन पोजिटिभ चार्ज छ त्यो चार्ज चाहिँ त्यो चार्जको मिलन भएपछि अनि चार्जिङ सुरु हुन्छ। र यो नेगेटिभ चार्जिङ कसरी हुन्छ भन्ने कुराको थाहा पाउनको लागि एउटा प्रयोग पनि गर्न सकिन्छ। र यो जुन इलेक्ट्रिकको वायर हुन्छ, इलेक्ट्रिकको जुन कनेक्सन हुन्छ, इलेक्ट्रिकको कनेक्सनमा पोजिटिभ पालपट्टि हामीले त्यो एउटा वायर त्यो पसाएर र नेगेटिभ र पोजिटिभ पाल त पसाएर अर्को पोइन्ट चाहिँ यसमा जोड्यौँ भनेदेखि बत्ती बल्छ। जस्तै म गरेर देखाउँछु, एउटा एक्सपेरिमेन्टको लागि मैले तयार गरिरहेको छु। अब यो हेरौँ, यो गर्दा अलिक सावधान हुनुपर्छ, कतै छुयो कतै करेन्ट लाग्न सक्ने सम्भावना हुन्छ। हामीले अब यो एउटा पोइन्ट हामीले यहाँ जोडे, स्विच अन गरे, अब यो पोइन्ट यहाँ जोड्यो भने बत्ती बल्छ है। यसरी बत्ती बल्छ, यो नेगेटिभमा तलबाट आएको जमिन मुनिबाट आएको नेगेटिभ र यताको पोजिटिभ यसरी गर्दाखेरि यसरी यो बत्ती बल्छ। यसको अर्थ के हो भनेदेखि तलबाट पनि चार्जिङ हुन्छ भन्ने कुराको यो प्रमाण हो, जमिनबाट यसरी चार्जिङ हुन्छ भन्ने कुरा हो। यसरी यो विधि अपनाएर आफूलाई रोग व्याधिबाट मुक्त गर्नको लागि अथवा रोग विकारबाट आफूलाई सुरक्षित राख्नको लागि आफ्नो दैनिकीमा यसलाई जोड्न हुन म जोरदार सल्लाह दिन्छु भन्दै आजलाई बिदा लिन्छु। नमस्कार।